यो त अब भावी दिनहरुमा देख्दै जाने हो विश्वासको मत भएपछि मात्रै यो बाँडफाड हुने मैले सुनिरहेको छु यस्तो हो अब जनताले जुन एउटा म्यान्डेट दिएर पठाउनु भएको छ जनताले जुन एउटा मलाई जिम्मेवारी सुम्पनु भएको छ त्यसको लागि मन्त्रालय स्तरमै पुगे भने त काम गर्न अझै सजिलो होला प्रभावकारी ढङ्गले गरिएला तर पुग्न सकिएन अथवा भएन भने पनि गर्न सकिने ठाउँ प्रशस्त छ हामी त्यसमा लागि नै रहन्छौँ हामीले कति ठाउँमा औषधि पुगेन भन्छौँ तर पुगेको ठाउँमा एक्सपायर भएर गइरहेको पनि छ नि स्वास्थ्यकर्मी नपुगेका ठाउँमा मैले खासमा निरीक्षण हुँदैन आज यसो अवलोकन गरौँ र सम्भावनाको बारेमा अध्ययन गरौँ भनेर आएको हो मैले धेरै ठाउँमा हेर्दाखेरि हामीसँग यो आधारभूत स्वास्थ्य केन्द्र भनेर स्वास्थ्य चौकीलाई अपग्रेड गरिएको जुन अवस्था छ तर सेवा चाहिँ उस्तै छ भवन अपग्रेड गरेका छ होइन अझै पनि मैले देखेको चाहिँ हरेक ठाउँमा हामीसँग भवन छ स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ तर त्यहाँ सेवा विस्तार भइरहेको छैन जस्तै एउटा वडा स्तरीयको एउटा भनौँ न एउटा हाम्रो आधारभूत स्वास्थ्य केन्द्र भन्दाखेरि हामीसँग छ सातवटा त्यहाँ कोठा छ ठाउँ छ सामानहरू राख्न सकिने छ स्वास्थ्यकर्मीहरू पनि विभिन्न तहका राख्न सकिने छ धेरै जस्तो डक्टर्सहरू नर्सहरू बेरोजगार भएर बसिराख्नु भएको अवस्था छ होइन र टिचिङ प्याटर्न हाम्रो थापाथली वीर अस्पतालहरूमा बिरामीको चाप थियो कि नसक्नु छ भने चाहिँ यस्ता स्वास्थ्य केन्द्रहरूमा चाहिँ बिरामी नै हुनु देख्न सक्नुहुन्छ होइन यसमा हामीले थोरै एउटा पोलिसी लेभलमा नै काम गरेर यी स्वास्थ्य केन्द्रहरूमा पनि नियमित रूपले डक्टरहरूको उपलब्धता नर्सहरूको उपलब्धता त्यसै गरिकन सामान्य चेकअप र सामान्य ल्याब सेवा सामान्य शल्यक्रियाहरू चाहिँ र मातृ शिशुका सेवाहरू हामीले यहाँ राख्न सकियो भने ठुला ठुला अस्पतालमा हुने चाप घट्न सक्छ स्थानीयले आफ्नै स्थानमै सेवा प्राप्त गर्न सक्छन् सम्भावना प्रशस्त छ मैले यहाँ थोरै के भन्छ समन्वय र नेतृत्वको अलिकति त्यो एउटा काम चाहिँ मैले अभाव महसुस गरिरहेको छु धेरै गर्न सक्छु यो स्थानीय प्रादेशिक सरकारलाई सँगसँगै लगेर होइन पहिला त पोलिसी भएका पोलिसीहरू अनुसार भएका दरबन्दी पनि पुरा भएका छ कि छैनन् चेक गर्ने अर्को चाहिँ यो मैले किन पनि अवलोकन गरिरहेको छु भने विभिन्न ठाउँमा सामुदायिक स्वास्थ्य केन्द्र भनेर समुदायले आफै बनाउनु भएको ठाउँमा उपकरणहरू मैले देखेको छु जस्तै वडा नम्बर 14 म केही दिन अगाडि पुगेको थिएँ त्यहाँ एक्सरे मेसिन माकुराको जालो लागेर बसेको अवस्थामा छ त्यसै गरिकन हरिसिद्धिमा पनि त्यहाँनिर स्वास्थ्य केन्द्रमा यो आँखा चेकअपका सामानहरू डेन्टल चेकअपका सामानहरू सब माकुराले जालो लागेर बसेको अवस्थामा छ ल्याबका सामानहरू छन् यही ठाउँमा पनि धापा हलमा पनि भर्खरै ल्याब सञ्चालनमा आएको तर केही वर्षदेखि नै बन्द भएको अवस्थामा छ होइन केही समय भइसक्यो भनेपछि त्यसलाई पुनः सञ्चालनमा ल्याउन सकिन्छ थुप्रै ठाउँमा भएका उपकरणहरू लाई सेन्ट्रल पुलमा ल्याउन सकिन्छ र सञ्चालन गर्न सकिन्छ सम्भावना प्रशस्त जनशक्ति र त्यहाँका स्रोत साधनहरूलाई चाहिँ हामीले एउटा राइट लिडरसिपको मात्रै यो त अब भावी दिनहरूमा देख्दै जाने हो विश्वासको मत भएपछि मात्रै यो बाँडफाँड हुने मैले सुनिरहेको छु यस्तो हो अब जनताले जुन एउटा म्यान्डेट दिएर पठाउनु भएको छ जनताले जुन एउटा मलाई जिम्मेवारी सुम्पनु भएको छ त्यसको लागि मन्त्रालय स्तरमै पुगे भने त काम गर्न अझै सजिलो होला प्रभावकारी ढङ्गले गरिएला तर पुग्न सकिएन अथवा भएन भने पनि गर्न सकिने ठाउँ प्रशस्त छ हामी त्यसमा लागि नै रहन्छौँ यो त मेरो म पेसाले चिकित्सक हो जनरल सर्जन हो यो म 5 वर्षको कार्यकालको लागि सांसद होला तर म जीवनकालकै लागि चिकित्सक हो नि त अब यसमा चाहिँ मेरो म 5 वर्षपछिको निर्वाचनमा फेरि आए पनि नआए पनि मेरो जीवनकालभरि नै यसमा मेरो निरन्तर भूमिका रहन्छ मैले चाहिँ देशैभरि भनौँ न स्वास्थ्यकर्मी नपुगेका ठाउँमा उपकरण नपुगेका ठाउँमा सेवा नपुगेका ठाउँमा विस्तार पुर्याउने गुणस्तर बढाउने र विशेष त सरकारी स्वास्थ्य संस्थाहरू अस्पतालहरूका चाहिँ गुणस्तर बढाउने त्यहाँ सेवा विस्तार गर्ने भन्ने नै मेरो योजना छ र स्वास्थ्य बिमालाई चाहिँ हामीले प्रभावकारी ढङ्गले सुनिश्चित गराउँदै हरेक जनमानसमा पुर्याउने र राम्रो कुरा के भने ललितपुरमा स्वास्थ्य बिमा अहिलेसम्म थिएन यो चाहिँ अब चाँडै नै स्वास्थ्य बिमाको सेवा अनुभूति गर्न पाउनुहुनेछ यहाँका जनताले भन्ने सुरुवात पनि महानगरले पनि गरिसकेको छ विभिन्न स्थानीय निकायहरूले पनि त्यसमा एकदम अग्रसर हुनुहुन्छ